कोरोना हुँदाखेरि चाहिँ मलाई डान्स गर्दाखेरि चाहिँ एकदम कोरोना चाहिँ मलाई लाग छैन जस्तो एकदम फिलिङ्स हुन्थ्यो। अनि डान्स गर्दाखेरि मनोबल चाहिँ एकदम उच्च हुन्थ्यो, शरीर चाहिँ हलुका हुने, पोजिटिभ कुराहरू मात्र दिमागमा आउँथ्यो, नेगेटिभ कुराहरू दिमागमा खेल्ने थिएन। बसिराख्दाखेरि दिमागमा अलि नराम्रो कुरा नेगेटिभ कुराहरू खेलिराख्ने, त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो आधी घन्टा जति लगभग हामीहरू डान्स गरिन्थ्यो गाना साना लगाएर। पहिला त 3-4 जना थियौँ, पछाडि 10-12 जना भइयो। अनि सबैले चाहिँ अब यसरी बस्नु हुँदैन, मनोबल बढाउनुपर्छ भनेर हामी सबैजना नाचिन्थ्यो, भिडियोहरू बनाइयो, रमाइलो गरिन्थ्यो। उहाँको अक्सिजनहरू कमी भएको कारणले उहाँलाई चाहिँ मैले पोखरा लगेको थिएँ, र हाम्रो गाउँपालिकादेखि पोखराको दूरी 6-7 घन्टाको थियो। त्यसै क्रममा चाहिँ उहाँलाई लाँदाखेरि म पनि सङ्कर्मित हुन पुगेँ। अरू पनि कोरोना बिरामीहरूले चाहिँ यो हेर्नुभयो भने मनोबल बढ्ला, हौसला बढ्ला भनेर चाहिँ मैले यो चाहिँ टिकटकमा राखिदिएको हो। म चाहिँ कोरोना जितेर चाहिँ म घर 12 दिनको पछाडि म घर घर होम आइसोलेसन बसिरहेको छु। मलाई कोरोना लागेछ भनेर एकदम निराशपन कहिले पनि हुनु हुँदैन। तपाईँहरू पनि नआत्तिनु होला, रमाइलो गर्नुहोला, राम्रो राम्रो कुरा सोच्नुहोला, मनोबल एकदम बढाउनु होला। चाहिँ सबैले कोरोना चाहिँ मजाले सजिलै जित्न सकिन्छ।